हामी सबैलाई थाहा छ यो सार्वजनिक सुनवाई भनेको के हो, यो पब्लिक अडिटिङ हो। हामीले चाहिँ आफूले गरेका कामहरू, यो सिक्का हुन्छ नि, मालोपट्टि एकपट्टि सिक्का गरेर अर्कोपट्टि देख्दैन, खाताको मालोपट्टि भागले तल्लोपट्टि भाग देख्दैन। हामीले माथिबाट हेर्दा ठिकै देखिरहेको हुनसक्छौँ, तलको कुराहरू हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले के कस्तो गरिरहेछौँ भन्ने कुराको हाम्रो आफ्नो मूल्याङ्कन गर्नको लागि चाहिँ पब्लिकबाट चाहिँ अडिट गरौँ भन्ने भन्नको खातिर चाहिँ यस्तो कार्यक्रमहरू जरुरी छ। हामीलाई डर लाग्छ, यहाँनिर चाहिँ इन्डियन टुरिस्टहरू आउँछन्, गाडी लिएर आइरहेका हुन्छन्, कोही अब आफ्नो हिसाबले पशुपति दर्शन गरेर विभिन्न आफ्नो कामको सिलसिलामा यहाँ आइरहेका हुन्छन्। त्यहाँ ओर्लिसके पछाडि त्यो मान्छे चाहिँ कति बेला लुटिने हो भन्ने हामीलाई डर भइरहेको छ। आफू व्यवसाय गर्ने, आफूले गरेको व्यवसाय कारणले गर्दा अर्कोलाई त असर गर्न पाइएन नि, त्यसका पनि त सर्टेन मापदण्डहरू छन् नि। जस्तो दोरी नै सञ्चालन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ साउन्ड प्रुफका कुराहरू गरिएको छ। दोरी सञ्चालन गर्न त दिने दुई भएछ, दुई वर्ष सञ्चालन गर्न दिनुको अर्थ चाहिँ यो होइन कि उसले चाहिँ मन लाग्दी गरेर चाहिँ साउन्ड चाहिँ बाहिर गएर चाहिँ अर्कोलाई चाहिँ सुत्नै नदिने, अरूलाई डिस्टर्ब गरेर चाहिँ गर्न नपाउने होला नि त, त्यो नगरिदिनु पर्ने होला नि त, त्यो पालन पनि पुलिसले नै गएर त्यहाँ डन्डै हानेर चाहिँ गराउनु पर्ने हो र। यो कानुनको कार्यान्वयन गर्नु चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यो कानुनको कार्यान्वयन गर्नलाई समाज पनि त्यत्तिकै सुसंस्कृत हुनुपर्छ, समाजले पनि त्यसलाई त्यो कुरा बुझ्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ। हाम्रो संस्कार कस्तो छ भने मैले पिटे खाएँ त्यसलाई कारवाही हुनैपर्छ, थुन्नैपर्छ, मैले पिटेँ मलाई कारवाही हुनै हुँदैन, त्यसलाई जसरी छोड्नुपर्छ, यो चाहिँ मेरो मान्छे पऱ्यो जसरी छोड्नुपर्छ भन्ने जुन त्यो हाम्रो मनोभावना छ, त्यसले गर्दाखेरि पनि यो अपराधहरू मौलाउने, अपराधहरूको विकास हुने, त्यसले चाहिँ समाजमा चाहिँ अपराधको जडो गढिरहने यो कारण हो रहेछ। यसलाई हामी सबै सचेत हुनु जरुरी छ र। तर मैले चाहिँ त्यसलाई के गर्छु त त्यो त्यो मेरो कर्तव्य हो, त्यो दबावका कारणले गर्दा कारवाही गर्न सकिन्न भन्ने चाहिँ त्यो चाहिँ नालायकले भन्ने भाषा हो भन्छ। मलाई चाहिँ त्यसले केही पनि प्रभाव पार्दैन, त्यसलाई मैले निर्ममतापूर्वक मैले कारवाही गरेकै छु आजकै दिनदेखिबाट। मजाले तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, त्यसले केही बाहिर बाहिर सुन्छु त्यो अङ्ग्रेजी छौँजेल चाहिँ त्यहाँ जानु हुँदैन भन्ने पनि त्यो त्यो खालको म्यासेज चाहिँ गएको छ क्या समाजमा चाहिँ। त्यो त्यो जुन अपराध गर्ने मान्छेहरू चाहिँ डराएका छन्, अपराध गर्ने मान्छे त प्रहरीसँग डराउनै पर्छ। उसले राति प्रहरी राति 12 बजे हिँडेको मान्छेले बाटोमा प्रहरी देख्यो भने उसले सुरक्षित महसुस गर्छ। तर त्यही चोर त्यो अपराधी फटाले चाहिँ के गर्छ, प्रहरी त्यहाँ देख्यो भने मैले अपराध गर्न पाउँदिनँ भनेर उसलाई डर सिर्जना हुन्छ। त्यो डर सिर्जना गर्नुपर्ने चाहिँ हाम्रो कर्तव्यहरू, त्यो हामी गर्नुपर्छ भन्ने लाग्छ, त्यो गर्नुपर्छ। त्यही भएर प्रहरी डर र भर दुवै हो। अब यहाँहरूको जति सक्दो बढी हामीलाई आँखा देखाइदिनुहोस्, हामीलाई साथमा साथ दिनुहोस्, यो समाजलाई विकास गर्ने तपाईँ हामीले नै हो, किनभने अपराध गर्ने मान्छे पनि त्यही छ, हामी बस्ने पनि त्यहीँनिर हो, त्यो अपराध हेरिरहने पनि हामी नै हो, त्यो अपराध नियन्त्रण गर्नुपर्ने जिम्मा पनि हाम्रै हो, तपाईँ हामी तपाईँ हाम्रै हो। त्यही भएर तपाईँ हामी मिल्यौँ भने त्यो अपराधलाई चाहिँ मजाले निश्चेज गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रणै गर्न सकिन्छ। त्यो भएर हामी सबैको हातेमालो गरेर नै अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण उपस्थित अतिथिज्यूहरू सबैलाई जय नेपाल, नमस्कार। यो विकृति र विसङ्गतिको कुरा गर्दा यो कार्यक्रमको मोडालिटी देखेरै दुःख लाग्छ। यो चाहिँ यो विकृति र विसङ्गति पहिला हटाउन सक्यो भने सबैलाई राम्रो हुन्छ है। जसलाई यो सबै हामी यहाँ एकदम भ्यालुएबल समय छ सबैको, विभिन्न काम छोडेर यहाँ के हुँदैछ कार्यक्रम त्यहाँ सहभागी भइहालौँ भनेर आएका हुन्छौँ। यो के अरे आसन ग्रहण र सम्बोधनमै समय सकिने भयो। यो त यो यो विकृति र विसङ्गतिहरू चाहिँ हामीले यसलाई पढ्न सक्यो भने यहीँबाट हामीबाटै सुरुवात गर्नुपर्छ भन्ने लाग्छ र म यो अब आइन्दा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा यस्ता कुराहरू चाहिँ अलिकति मिनिमाइज गरेर समयको चाहिँ बचत गरौँ भनेर म यहाँ कार्यक्रम सञ्चालकज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। सर्वप्रथम त म यो कार्यक्रम यसरी गर्नुपर्छ भनेर हाम्रो टेकु प्रहरी परिसरका प्रमुखज्यू दानबहादुर कार्की सर आइसके पछाडि उहाँले सम्भवतः सबै वृत्तहरू अन्तर्गत चाहिँ यसरी कार्यक्रम गर्ने जुन सुझाव सल्लाह दिनुभयो त्यही अन्तर्गत हामीले चाहिँ यहाँ सामुदायिक सेवा केन्द्रसँग समन्वय गऱ्यौँ र उहाँहरूले चाहिँ आज यो भव्य कार्यक्रमको आयोजना गरिदिनु भयो। यो सबै सामग्री यहाँ उपलब्ध भएका खर्च लगायत हल लगायतका सम्पूर्ण व्यवस्थापन गरिदिनु भएकोमा उहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। हामी यो सार्वजनिक सुनवाई भन्ने कार्यक्रमको बारेमा मैले अब प्रश्न पारिदिनु भन्नुभयो, पहिल्यै भनि पनि सक्नुभयो, यो कसैलाई थाहा नभएको विषय हुँदै होइन। हामी सबैलाई थाहा छ यो सार्वजनिक सुनवाई भनेको के हो, यो पब्लिक अडिटिङ हो। हामीले चाहिँ आफूले गरेका कामहरू
सिक्का हुन्छ नि मालपट्टि एकपट्टि सिक्का गर्ने चाहिँ अर्कोपट्टि देख्दैन, खाताको मालपट्टि भागले तलपट्टि भाग देख्दैन, हामीले माथिबाट हेर्दा ठिकै देखिरहेको हुनसक्छौँ, तलको कुराहरू हामीलाई थाहा हुँदैन, त्यही भएर हामीले के कस्तो गरिरहेछौँ भन्ने कुराको हाम्रो आफ्नो मूल्याङ्कन गर्नको लागि चाहिँ पब्लिकबाट चाहिँ अडिट गरौँ भन्ने भन्नको खातिर चाहिँ यस्तो कार्यक्रमहरू जरुरी छ। आज चाहिँ विशेष गरी हामीले सुरक्षासँग मात्रै सम्बन्धित भन्नुभयो, आज हामी यहाँ अन्य विकासका कुरा गर्दैनौँ, आज हामी यहाँ सुरक्षासँग सम्बन्धित विषयमा मात्रै हामी चाहिँ यहाँ चाहिँ पब्लिक अडिटिङ गर्न गइरहेछौँ। त्यो क्रममा मलाई चाहिँ के लाग्छ भने एक यस्ता प्राथमिकताको कुरा गर्छौँ, हाम्रा प्राथमिकता केही पनि छैन, हाम्रो प्राथमिकता भनेको राज्यले संविधान छ, ऐन छ, कानुन छ, नियम के छ यो सबै त्यसमा टेकेर काम गर्ने, हाम्रो सबै सानोभन्दा सानो कामको पनि हाम्रो प्राथमिकतामै पर्नुपर्छ। एउटा मोबाइल हुने मान्छेलाई त्यो मोबाइल चोरी भयो भने त्यसलाई त्यत्तिकै दुःख हुन्छ जसलाई चाहिँ 50 करोड हुने मान्छेलाई चाहिँ 50 करोड हुँदै 50 करोड चोरी हुन्छ, त्यही होइन र हामीलाई चाहिँ त्यत्तिकै हुन्छ नि, हामी त्यत्तिकै संवेदनशील भएर एउटा मोबाइल चोरेको पनि त्यत्तिकै संवेदनशील भएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ र हामी त्यसमा सचेत पनि छौँ। अब यो बसपार क्षेत्रको कुरा गर्ने हो भने यो 78 जिल्ला हो, यहाँ विभिन्न प्रकारका मान्छेहरूको यहाँ बसोबास छ, विभिन्न व्यवसायहरू छ, यहाँ सबै मान्छेहरू यहाँ ठोकिन्छ, बसिन्छ, यहाँ विभिन्न खालका व्यवसाय गर्छौँ, त्यो भएर यहाँले चाहिँ विकृति विसङ्गति र यहाँ नभएको अपराध सायद काहीँ हुँदै हुँदैन, यहाँ सबै प्रकारका अपराधहरू छ, भइरहेकै छ, त्यसलाई हामीले नियन्त्रण त नभनौँ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयास चाहिँ हामीले जरुर गरेका छौँ, त्यसमा यहाँहरूको साथ पनि हामीले पाइरहेकै छौँ। यद्यपि हामीले जति गरिरहेछौँ त्यो पर्याप्त भने छँदै छैन, किन पर्याप्त छैन भने प्रहरी एक्लैले यो गर्न सम्भव छँदै छैन, प्रहरी एक्लै सम्भव हुँदै हुँदैन। पहिला ट्याक्सी यो चालक सहचालक भनिन्थ्यो नि, अहिले त्यसले त्यो जुन एउटा कोड जस्तो भिर्न थाल्यो नि, कम्थ्यो नि हामीलाई के थाहा हुने भएपछि यसले चाहिँ यो चाहिँ चालक रहेछ यो सहचालक रहेछ भनेर अहिले त्यो गाडीहरूमा चाहिँ हामीले थाहा पाउन थाल्यौँ, यो चाहिँ यो व्यवस्थापन गर्नुपर्छ भने भयो, अहिले त्यसलाई चिनिने भयो। त्यसै गरी म यहाँ अहिले होटेल व्यवसाय सरहरू पनि यहाँ हुनुहुन्छ होला, यहाँ अध्यक्षज्यू पनि अहिले मैले यहाँ देखिरहेको थिएँ, हामीले बारम्बार के भनिरहेको हो भने उहाँले आफ्नो गाइड त चाहियो नै, किनभने कुन ठाउँमा के सुविधा छ भन्नलाई देखाइदिनको लागि पनि गाइड चाहियो होला, मेरो यहाँनिर चाहिँ यस्तो होटेल छ, यहाँ चाहिँ यो सुविधा प्राप्त गर्नु छ, तपाईँ यहाँ आउनुहोस् भन्नको लागि पनि गाइड त चाहिने नै होला। त्यही गाइडलाई चाहिँ हामीले विधिवत रूपमा त्यसलाई चाहिँ अफिसियल्ली अपोइन्ट गरेर त्यो को हो, त्यसको नम्बर के हो, त्यो कहाँ बस्छ भन्ने त्यसका सबै डिटेल लिएर त्यसलाई चाहिँ नियुक्त गरेर त्यसलाई चाहिँ हामीले कम्तीमा त्यस्तै एउटा कोड पहिनाइदिएर यो चाहिँ फलानु होटेलको चाहिँ यो गाइड हो भनेर राखिदिने हो भने त्यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, त्यति गर्न हामी सकिन्छ। त्यति गर्दैनौँ भने पछाडि यो यहाँ सबैभन्दा ठुलो विकृति चाहिँ त्यसले अन्त्य गर्थ्यो जस्तो लाग्छ। यहाँ काठमाडौँमा यहाँ यो बस पार्कमा ओर्लिसके पछाडि मान्छे असुरक्षित भइरहेको अवस्था छ, हामीलाई डर लाग्छ, यहाँनिर चाहिँ इन्डियन टुरिस्टहरू आउँछन्, गाडी लिएर आइरहेका हुन्छन्, कोही अब आफ्नो हिसाबले पशुपति दर्शन गर्न विभिन्न आफ्नो कामको सिलसिलामा यहाँ आइरहेको हुन्छन्, त्यहाँ ओर्लिसके पछाडि त्यो मान्छे चाहिँ कति बेला लुटिने हो भन्ने हामीलाई डर भइरहेको छ। गाउँ गाउँबाट आएका विदेश जानलाई आइरहेका मान्छेहरू त्यहाँनिर बस पार्कमा ओर्लिन्छन्, कोही विदेशबाट फर्केका मान्छे पनि यही बस पार्कमा यही गेस्ट हाउसहरूमा आएर बस्छन्, ती मान्छेहरू कति बेला लुटिन्छन् होला भन्ने हामीलाई चिन्ता भइरहन्छ। त्यो खालको वातावरण यहाँनिर छ, त्यो चाहिँ के हो भन्दा त्यो घोषित अघोषित ती गाइडहरूका कारणले त्यस्तो भइरहेको, ती गाइडहरूले त्यहाँ मान्छेको अनुहार हेरेर उसले पहिचान गरिसक्छ, यो मान्छे के प्रयोजनको लागि आइरहेछ, कहाँ आइरहेछ, यसमा पैसा छ कि छैन भन्ने कुरा पहिचान गर्छ, उसले कस्तो प्रलोभन देखाएर त्यहाँ भित्रसम्म एउटा अँध्यारो कुनातिर छिराउन सकिन्छ भन्ने उसले योजना बनाउँछ, त्यही अनुसारले भित्र लान्छ लुटिहाल्छ। यसलाई हामीले एग्रेसिभली अपरेसन गरेका छौँ, कसैको मोलमोलाइजा कुनै दबाव प्रभावमा नपरेर म आएदेखि चाहिँ म आएको 9 महिना भयो, त्यसमा निर्ममतापूर्वक कारवाही गरिहाल्छ। अहिले चाहिँ मलाई अलिअलि बल्ल अलिक सन्तोष गर्न लागेको भाव हो कि भने हिजोआजको दिनमा चाहिँ यो अलि 1-2 महिना भयो, अलिक त्यो घटनाहरूमा अलिक कमी आएको हो कि जस्तो लागेको छ मलाई, भने चाहिँ गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने जस्तो महसुस मलाई फिल भइरहेछ। त्यो सबैभन्दा ठुलो विकृति मैले त्यो चिजहरूमा देखिरहेको छौँ। यहाँ हामी होटेल व्यवसायी छौँ, यहाँ दोहोरी सञ्चालकहरू छौँ, हामी यहाँनिर चाहिँ विभिन्न डान्स बार सञ्चालकहरू छौँ, यहाँ क्लबहरू सञ्चालकहरू छौँ, यी सबैले हामीले आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने कम्तीमा नि सामान्य
सुरक्षा का सेफ्टी मेजर्स अपनाइदियो भने पछाडी यस्ता खालका विकृति विसंगतिहरू हामीले हटाउन सक्छौं। आफू व्यवसाय गर्ने आफूले गरेको व्यवसाय कारणले गर्दा अर्कोलाई त असर गर्न पाइएन नि, त्यसका पनि त सर्टेन मापदण्डहरू छन् नि। जस्तो दोरी नै सञ्चालन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ साउन्ड प्रुफका कुराहरू गरिएको छ। दोरी सञ्चालन गर्न त दिने दुई भएछ, दुई वर्ष सञ्चालन गर्न दिनुको अर्थ चाहिँ यो होइन कि उसले चाहिँ मन लाग्दी गरेर चाहिँ साउन्ड चाहिँ बाहिर गएर चाहिँ अर्कोलाई चाहिँ सुत्नै नदिने, अरूलाई डिस्टर्ब गरेर चाहिँ गर्न नपाउने होला नि त, त्यो नगरिदिनु पर्ने होला नि त। त्यो पालन पनि पुलिसले नै गएर त्यहाँ डन्डै हानेर चाहिँ गराउनु पर्ने हो र, त्यति सामान्य कुराहरू त आफैले पनि त गर्नुपर्छ भन्ने त्यसलाई कर्तव्य सम्झेर गर्नुपर्ने होला नि। भनेपछि हामीले आफ्नो ठाउँमा बसेर सबैले आफूले गर्नुपर्ने कामहरू हामीले गर्दैनौँ भने यो समस्या हुँदै हुँदैन। यद्यपि फेरि अपराध भन्ने चिज त संसारमा जतिसुकै विकसित कन्ट्रीमा पनि हुन्छ नै, त्यो हुन्छ भन्ने परिकल्पना गरेर नै त्यहाँ प्रहरी भन्ने हुन्छ, त्यहाँ सरकारी वकिल भन्ने हुन्छ, त्यहाँ न्यायालय भन्ने हुन्छ। यो सबै हुनुको कारण के हो त, त्यो सबै यो परिकल्पना गरिएर नै हो र यो विभिन्न कानुनहरू बनेको छ। यो कानुनहरू पनि कसरी आउँछ भन्दा त्यस्ता खालका चाहिँ समस्याहरू आइसके पछाडि त्यसलाई चाहिँ निर्मूल गर्नलाई, त्यसलाई चाहिँ यो अपराध हो भन्ने यसलाई पहिचान गरेर त्यही अनुसारका कानुनहरू बन्दै जाने हो। त्यही अपराधको विकाससँगै कानुनलाई पनि त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई कानुनहरू बन्दै जाने हो। त्यही भएर तपाईँले हामीले हेऱ्यौँ भने यो कानुन मात्रै कठोर भएको कारणले गर्दा मात्रै अपराधै हुँदैन भन्ने हुँदै होइन, यो कानुनको कार्यान्वयन गर्नु चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यो कानुनको कार्यान्वयन गर्नलाई समाज पनि त्यत्तिकै सुसंस्कृत हुनुपर्छ, समाजले पनि त्यसलाई त्यो कुरा बुझ्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ। हाम्रो संस्कार कस्तो छ भने मैले पिटे खाएँ त्यसलाई कारवाही हुनैपर्छ, थुन्नै पर्छ, मैले पिटेँ मलाई कारवाही हुनै हुँदैन, त्यसलाई जसरी छोड्नुपर्छ, यो चाहिँ मेरो मान्छे पऱ्यो जसरी छोड्नुपर्छ भन्ने जुन त्यो हाम्रो मनोभावना छ, त्यसले गर्दाखेरि पनि यो अपराधहरू मौलाउने, अपराधहरूको विकास हुने, त्यसले चाहिँ समाजमा चाहिँ अपराधको जडो गढिरहने यो कारण हो रहेछ। यसलाई हामी सबै सचेत हुनु जरुरी छ र अपराधी भनेको कसैको होइन, अपराधी नै हो, त्यसलाई चाहिँ अपराधीको ढङ्गले चाहिँ हामीले ट्रिट गऱ्यौँ र आज यो घरमा चोर्ने मान्छेले भोलि मेरो घरमा पनि चोर्न सक्छ, आज त्यसलाई कुट्ने मान्छेले भोलि मलाई पनि कुट्न सक्छ, आज त्यसमा बदमासी गर्ने मान्छेले भोलि मेरोमा पनि बदमासी गर्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले मनन गरेर हेऱ्यौँ र त्यो पीडितको ठाउँमा आफूलाई उभ्याएर हेऱ्यौँ भने यो समस्या हुँदै हुँदैन। हामी त्यो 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 उसबाट चाहिँ कहिले विकसित हुने भन्ने दुःख लाग्छ। आउँछ फोन, एकदमै आउँछ, मान्छे लुटेर पक्रिँदाखेरि पनि छोडिदिनु पऱ्यो डिएस साहब भन्ने भयङ्कर दबाब आउँछ। तर मैले चाहिँ त्यसलाई के गर्छु त, त्यो त्यो मेरो कर्तव्य हो, त्यो दबावका कारणले गर्दा कारवाही गर्न सकिन्न भन्ने चाहिँ त्यो चाहिँ नालाग्ने भन्ने भाषा हो भन्छ। मलाई चाहिँ त्यसले केही पनि प्रभाव पार्दैन, त्यसलाई मैले निर्ममतापूर्वक मैले कारवाही गरेकै छु आजकै दिनदेखिबाट मजाले तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसले केही बाहिर बाहिर सुन्छु त्यो अङ्गुरदेखि छौँजेल चाहिँ त्यहाँ जानु हुँदैन भन्ने पनि त्यो त्यो खालको म्यासेज चाहिँ गएको छ क्या समाजमा चाहिँ, त्यो त्यो जुन अपराध गर्ने मान्छेहरू चाहिँ डराएका छन्। अपराध गर्ने मान्छे त प्रहरीसँग डराउनै पर्छ, प्रहरी भनेको डर पनि हो घर पनि हो भन्छु मैले। राम्रो काम गर्ने मान्छेको राम्रो जसले सुसंस्कृत समाजको चाहिँ परिकल्पना गरिरहेको छ त्यो मान्छेको लागि प्रहरी घर हो। उसले राति 12 बजी हिँडेको मान्छेले बाटोमा प्रहरी देख्यो भने उसले सुरक्षित महसुस गर्छ। तर त्यही चोर त्यो अपराधी फटाले चाहिँ के गर्छ, प्रहरी त्यहाँ देख्यो भने मैले अपराध गर्न पाउँदिनँ भनेर उसलाई डर सिर्जना हुन्छ। त्यो डर सिर्जना गर्नुपर्ने चाहिँ हाम्रो कर्तव्यहरू त्यो हामी गर्नुपर्छ भन्ने लाग्छ, त्यो गर्नुपर्छ। त्यही भएर प्रहरी डर र भर दुवै हो। यति भन्दै गर्दा मलाई आज धेरै कुराहरू यहाँसँग गर्नुभन्दा नि मैले बोल्नु धेरै भन्दा नि म यहाँहरूको धेरै कुरा सुन्न चाहन्छु, यहाँको आलोचना सुन्न चाहन्छु, जसले गर्दा हामीले करेक्सन गर्ने मौका पाउँछ, यहाँहरूको जति सबै क्रिटिकल कमेन्ट्सहरू आओस् ताकि हामी सुध्रिन सकौँ, हामीले सुधार्न सकौँ। यो समाजको विकास गर्ने भनेको जसरी अब यो बाटाघाटा पुल पुलेसा बनेर चाहिँ हामीले विकसित भएको महसुस गर्छौँ त्यो मात्रै होइन, यो समाजको विकास नभएसम्म यी कुराहरू परिकल्पना गर्न पनि सकिँदैन। तपाईँहरूको विकासको लागि चाहिँ सुरक्षा बिना विकास सम्भव छँदै छैन, त्यो कुराले राज्यले पनि प्राथमिकता राख्नुपर्छ। अहिले स्थानीय सरकारहरू बनेको छ, स्थानीय सरकारहरूले पनि यो कुरालाई चाहिँ प्राथमिकता राखेर अगाडि बढ्यो भने बल्ल सुसंस्कृत समाजको चाहिँ विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यहाँहरू सबैको त्यसलाई त्यो कुरालाई मनन गर्नुभएको छ, बुझ्नुभएको छ भन्ने थाहा छ र यसलाई सबै स्थानीय सरकार लगायतका सरकारवाला निकायहरूले त्यसलाई प्रायोरिटीमा राख्नुहुन्छ भन्ने मैले अपेक्षा पनि गर्छु। र मैले धेरै कुरा नभनिकन अब यहाँहरूको जति सक्दो बढी हामीलाई आँखा देखाइदिनुहोस्, हामीलाई साथमा साथ दिनुहोस्, यो समाजलाई विकास गर्ने तपाईँ हामीले नै हो, किनभने अपराध गर्ने मान्छे पनि त्यहीँ छ, हामी बस्ने पनि त्यहीँनिर हो, त्यो अपराध हेरिरहने पनि हामी नै हो, त्यो अपराध नियन्त्रण गर्नुपर्ने जिम्मा पनि हाम्रै हो, तपाईँ हामी तपाईँ हाम्रै हो। त्यही भएर तपाईँ हामी मिल्यौँ भने त्यो अपराधलाई चाहिँ
मजाले निश्चेष गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रणै गर्न सकिन्छ। त्यो भएर हामी सबैको हातेमालो गरेर नै अगाडि बढ्न पर्छ भन्ने म यहाँलाई आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद प्रहरी पृष्ठ महाराजका कार्यालय प्रमुख हङ्गर जीशीज्यू, उहाँले आफ्नो भनाइहरू राखेर बिदा हुनुभएको छ।